तपाई सबैले सेवारु भन्न चाहन्छु अनि वेलकम टु माई च्यानल है त। आज तपाईहरुको लागि पोखरादेखि मुस्ताङको मुक्तिनाथसम्मको यात्राको क्रममा पोखराको केही चर्चित स्थानहरु र पोखरादेखि मुक्तिनाथसम्मको स्थल मार्गमा भेटिने अति मनोरम दृश्य र प्रमुख ठाउँहरुको चिनारीको रूपमा मैले जाने अनुसार विभिन्न ठाउँहरुको व्याख्या गर्दै यो मेरो ट्राभल ब्लग मार्फत तपाईहरुको सामु आएको छु। कृपया स्वीकारिदिनु होला। सो आई होप मुक्तिनाथसम्म पुग्न एप्रोक्सिमेटली ट्राभल कस्ट, हवाई मार्ग र स्थल मार्गको सम्पूर्ण इन्फर्मेसन, पोखरादेखि मुक्तिनाथसम्मको यात्रामा भेटिने हिस्टोरिकली प्लेसहरू अर्थात् ठाउँहरू, स्थलहरू र स्थल मार्ग मार्फत ट्राभल गर्दाको सडकको अवस्था, मुस्ताङबाट देखिने हिमालहरूको चिनारी सहित मुक्तिनाथ मन्दिरको तपाईहरुको लागि जानकारीमूलक यो भ्लगबाट भरपूर्ण मनोरञ्जन र जानकारी लिनुहुनेछ भन्ने र यो भ्लग हेर्नुहुने मेरो सबै अडियन्सहरूले ऐतिहासिक मुक्तिनाथ मन्दिरको नाममा भए पनि एउटा सब्स्क्राइब, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला भन्ने आशा अपेक्षा गर्दछु। सो पुरा जानकारीको लागि अब भिडियोतर्फ लागौँ है त। सबैको जय होस्। हामी यति बेला हेवा तालको बीचमा रहेको तालबराई मन्दिरको दर्शन गर्ने क्रममा छौँ। यो बराई देवी मन्दिर पोखरामा रहेको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्मारकको रूपमा चिनिन्छ। यो मन्दिर तालको बीच भागमा रहेकोले मन्दिरसम्म पुग्न डुङ्गा चढ्नु पर्ने हुन्छ। यो बराई मन्दिरमा अजिमाको स्वरूप रहेकोले गर्दा विशेष गरी हिन्दू महिलाहरूले वैशाख र कार्तिक महिनामा पूजापाठ गर्ने गर्दछन्। फेवातालको छोटो घुमघाम पश्चात मेरो सम्पूर्ण टिम सहित हामी पाताले छाङ्गो अर्थात् डेभिज फल पुगेका छौँ। यो झरनाको नाम डेभिज फल राखिनुको पछाडि एउटा वास्तविक घटना जोडिएको छ। सन् 1961 को ताका एक महिला स्विस पर्यटक डेभी फेवातालमा स्नान गर्दै गर्दा आकस्मिक तालको पानीले बगाएका थिए। बग्दै जाँदा हालको पाताले छाङ्गोको भूमिगत सुरुङमा हराएकीले गर्दा उक्त छाङ्गोको नाम हाल डेभिड फल भनेर चिनिन्छ। यही पाताले छाङ्गोबाट भूमिगत सुरुङ मार्ग हुँदै रहस्यमय तरिकाले बगेको पानी 300-400 मिटर जति तल गुप्तेश्वर गुफामा देख्न सकिन्छ। तर थोरैमा त्यसपछि कता निस्किन्छ मलाई थाहा छैन। पाताले छाङ्गोमा एकछिन घुमेपछि हामी फेरि गुप्तेश्वर गुफातिर प्रवेश गर्दैछौँ। पाताले छाङ्गा र गुप्तेश्वर गुफाको दूरी एकदमै नजिक छ। यस गुफाको ऐतिहासिक पृष्ठभूमि, भौगोलिक र प्राकृतिक विशेषता, धार्मिक अनि सांस्कृतिक महत्त्व तथा आकर्षणहरू यस प्रकार छ। यो गुफा सन् 1940 तिर स्थानीय बासिन्दाहरूले भेटेका थिए रे। गुफा पत्ता लागिसकेपछि यहाँ गुप्तेश्वर महादेव मन्दिरको स्थापना भएको रहेछ। हिन्दू धर्मावलम्बीहरूको लागि यो स्थल पवित्र मानिन्छ किनकि यहाँको मुख्य भागमा शिवलिङ्ग रहेको छ जसलाई भगवान शिवको स्वरूप रूपमा पूजिन्छ। यो गुफाको लम्बाइ करिब 3-3.5 किलोमिटर लामो छ भन्ने भनाइ छ। तर पर्यटकहरूको लागि खुला भाग करिब 100 मिटर जति मात्र हो। त्यसपछि तल जान अलाउड गरिँदैन। भित्र प्रवेश गरेपछि चट्टानबाट बनेको विभिन्न आकृतिहरू देख्न सकिन्छ। गुफाको भित्री भाग निकै साँगो र चिसो हुन्छ जसले रहस्यमय वातावरण बनाएको छ।
यो गुप्तेश्वर गुफामा विशेष गरी शिवरात्रि, तीज र अन्य धार्मिक पर्वहरूमा तीर्थयात्रीहरूको भिड हुने गर्दछ। यो गुफा पनि पोखराको प्रमुख आकर्षणहरूमध्ये एक हो। पाताले छाँगाको भ्रमणपछि पर्यटकहरू यो गुप्तेश्वर गुफा छोड्दैनन्। गुफाभित्रको अनौठो प्राकृतिक बनावट र पानीको आवाजले पर्यटकहरूले रोमाञ्चक अनुभव र डरलाग्दो महसुस हुन्छ। साथीहरू, यो हो पोखराको बगर क्षेत्रमा रहेको निकै ऐतिहासिक स्थल बिन्दावासिनी मन्दिरको भौलीमा पुगेको छु। यो मन्दिरको बारेमा के जानकारी गराउन चाहन्छु भने यो भगवती देवी दुर्गा माताको स्वरूप साथै पुरानो भक्ति केन्द्रको रूपमा चिनिँदो रहेछ। धार्मिक विश्वास अनुसार यो मन्दिरमा पूजा आराधना गर्नाले मनोकामना पूरा हुने जनविश्वास पनि रहेछ। विशेष गरी यो मन्दिरमा दशैं, तीज र नवरात्रको समयमा भक्तजनहरूको ठूलो भिडभाड हुने गर्दछ रे। यो मन्दिरको बारेमा यदि नै भन्न चाहे, किनभने यति बेला समयले डाँडा काट्न लागिसकेको छ। मेरो यात्रा काठमाडौँ पोखरा हुँदै मुक्तिनाथसम्मको यात्राको आज पहिलो दिन। आजको मेरो डेस्टिनेसन भनेको पोखराबाट 52-53 किलोमिटर डिस्टेन्समा रहेको पर्वत जिल्लाको कुस्मा बजार हुनेछ। अन्त्यमा भन्नुपर्दा यो बिन्दावासिनी मन्दिर केवल पोखरा उपत्यकाभित्र रहेका धेरै पर्यटकीय स्थल तथा धार्मिक स्थलहरू मध्ये यो पनि एउटा महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, सामाजिक र पर्यटकीय स्थलको रूपमा चिनिन्छ। पोखरा पुग्ने पर्यटक जो कोहीलाई पनि यो बिन्दावासिनी देवी भगवतीको कोटसम्म पुग्न आकर्षित तुल्याउनेछ। जय होस् बिन्दावासिनी देवी भगवतीले हामी सबैको मनोकामना पूरा गरौँ। काली गण्डकी नदी र पूर्वतिर मोदी खोलाको संगम स्थलमा अवस्थित छ यो कुस्मा बजार। यो बजार समुद्री सतहदेखि करिब 800 मिटरमा रहेको छ। कुस्मा बजारको मुख्य आकर्षक भनेको कुस्मा बागलुङ र कुस्मा ग्यादी झोलुङ्गी पुलहरू विश्व प्रसिद्ध छ। त्यो बाहेक प्याराग्लाइडिङ, बन्जी जम्प, स्काई साइक्लिङ तथा भ्यू टावरहरूको अवलोकन गरी भरपूर्ण मनोरञ्जन लिन सकिने छ है त। बागलुङ कालिका मन्दिर बागलुङ जिल्लामा पर्छ। यो त मुस्ताङ जाने अन द वेमा पर्ने भएकोले हामी चाहिँ बागलुङ कालिका मन्दिर पनि भिजिटको लागि निक्लेको छौँ। बागलुङ जिल्लाको प्रमुख धार्मिक स्थल यो बागलुङ कालिका मन्दिर गण्डकी प्रदेश अन्तर्गत बागलुङ बजारको उत्तर पूर्व भागको कालिका स्थान टाकुरामा अवस्थित छ। यो मन्दिर समुद्र सतहबाट करिब 1000 मिटर उचाइमा रहेको छ। यो मन्दिर बागलुङ जिल्लाकै प्रमुख आकर्षण मानिन्छ। यहाँ स्थापित भएको कालिका देवीलाई अत्यन्तै शक्तिशाली देवीको रूपमा पूजा गरिन्छ। धार्मिक विश्वास अनुसार यो मन्दिरको स्थापना त्रेता युगमा रामायणकालीन समयमा भएको बताइन्छ। यहाँ प्रत्येक वर्ष दशैं नवदुर्गा पूजाको बेला र चैत पूर्णिमाको बेलामा हजारौं भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्। मन्दिर वरिपरि शान्तिपूर्ण वातावरण, सदाबहार हरियाली र बागलुङ बजार मनोहक दृश्य देख्न सकिन्छ। कालिका मन्दिरको अगाडिबाट बलेवा र कालीगण्डकी नदीको सुन्दर दृश्य पनि अवलोकन गर्न सकिन्छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले बागलुङ कालिका मन्दिर बागलुङ जिल्लाको पहिचान बनेको छ। यहाँ पुग्दा भक्तजनहरूले आस्थाको अनुभूति मात्र होइन, प्राकृतिकसँग पनि निकट सम्बन्ध महसुस गर्न सक्दछौँ। हाय गाइज, यो हो बेनी बजार, गण्डकी प्रदेश अन्तर्गत म्याग्दी जिल्लाको मुख्य प्रशासनिक केन्द्र। यो बजार समुद्र सतहबाट करिब 850 मिटर उचाइमा अवस्थित छ। भौगोलिक रूपमा हेर्दा बेनी बजार म्याग्दी खोला र कालीगण्डकी नदीको संगम स्थलमा रहेको छ, जसले यस स्थानलाई अत्यन्तै रमणीय बनाएको छ। चारैतिर हरियाली, डाँडाकाँडा, कालीगण्डकी नदीको कलकल बग्ने आवाज, आसपासका ठुला ठुला आकाश छुने जस्तो लाग्ने पहाडहरूले आकर्षण बढाएको छ। बेनी बजारबाट मुक्तिनाथ, लमनथाङ र थोरङ पास जस्ता प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलहरूमा पुग्ने प्रवेशद्वार मानिन्छ।
यति बेला म लेते गाउँ नजिकै रहेको अत्यन्तै मनमोहक प्राकृतिक नुप्से झरना पुगेको छु। यो झरना बेनी जोमसोङ मुक्तिनाथ राजमार्गमा पर्ने भएकोले मुक्तिनाथ यात्राको क्रममा जो कोही पनि यो झरनामा फोटो खिच्ने र झरनाको चिसो स्पर्शको आनन्द लिने गर्दछन्। यो झरना कालीगण्डकी नदीको छेउमा अवस्थित छ। वरिपरि हरियाली पहाड, हावाको सुस्केरा र पानीको तीव्र बग्ने आवाजले यात्रुहरूलाई आकर्षित गर्छ। झरनाबाट चिसो हावा आउने भएकोले धेरै यात्रुहरू यहाँ केही बेर विश्राम गर्ने रुचाउँछन्। यो चाहिँ लेते गाउँ हो साथीहरू। लेते गाउँबाट देखिने हिमालहरू। यो लेते गाउँको उचाइ करिबन 2500 मिटरमा अवस्थित छ। यो गाउँ थकाली, गुरुङ, मगर र क्षेत्री समुदायहरूको बसोबास रहेको रमणीय सुन्दर हिमाली गाउँ हो। यो गाउँबाट धौलागिरी, टुकुचे र नीलगिरी हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। साथीहरू, यति बेला म हिमाल पारीको देश भनेर चिनिने मुस्ताङ जिल्लाको जोमसोङ बजारतिर प्रवेश गरिसकेको छु। यो क्षेत्रमा जति पटक पुगे नि ठिक नबन्ने ठाउँ रहेछ, किनभने मेरो यात्रा यो पटक सहित तेस्रो हो। नमरी बाचे दैवले साँचे अझै पनि कति पुगिने हो थाहा छैन। जोमसोङ बजार गण्डकी प्रदेश अन्तर्गत मुस्ताङको मुख्य प्रशासनिक केन्द्र हो। यो बजार समुद्र सतहबाट करिब 2800 मिटर उचाइमा अवस्थित छ। यो अप्पर मुस्ताङको लोमानथाङ हुँदै तिब्बत क्षेत्रको प्रवेशद्वार र मुस्ताङको सांस्कृतिक तथा आर्थिक केन्द्रको रूपमा परिचित छ। यहाँसम्म पुग्न सडक प्रयोगकर्ताहरूले जोमसोङसम्म पुग्न पोखराबाट करिबन 180 किलोमिटर पार गर्नुपर्ने हुन्छ। दोस्रो हवाई मार्ग प्रयोगकर्ताहरूले हवाई दूरी मोटामोटी 80 किलोमिटर तथा 20-25 मिनटको उडानमा पुग्न सकिन्छ। यहाँबाट प्राचीन व्यापारिक केन्द्र र धार्मिक स्थल कागबेनी 11 किलोमिटर, अप्पर मुस्ताङको लोमानथाङ मोटामोटी 100 किलोमिटर र पवित्र स्थल मुक्तिनाथसम्म पुग्न करिब 20 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ। जोमसोङ हुँदै बग्ने कालीगण्डकी नदी हिन्दू धर्ममा अत्यन्तै पवित्र मानिन्छ, जहाँ नेपालमा एक मात्र शालिग्राम भेटिने नदीको रूपमा चिनिन्छ। जोमसोङ बजार नेपालको एक ऐतिहासिक, सांस्कृतिक र भौगोलिक महत्त्व बोकेको ठाउँ हो। हिमालको कोदमा रहेको यो सुन्दर बजार आफ्नो प्राकृतिक सौन्दर्य, समृद्धि, संस्कृति र रोमाञ्चक यात्रा अनुभवको लागि पर्यटकहरूको मन जित्ने सफल भएको छ। वरिपरि स्योको बगैँचा, प्राचीन गुम्बा र हिमशिखरका मनोरम दृश्यहरूले गर्दा जोमसोङ नेपालको हिमालयन यात्राको एक अविस्मरणीय क्षण हुनु पुगेको छ। वाओ साथीहरू, यो हो है कागबेनी। यहाँ हिन्दू र बौद्ध दुवै धर्मका श्रद्धालुहरूको लागि पवित्र स्थल हो। यो स्थान पवित्र कालीगण्डकी नदीको तटमा रहेको पिण्डदान स्थल हो, जहाँ मृत आत्माको शान्तिको लागि श्रद्धा तथा पिण्डदान गर्ने परम्परा पुरानो समयदेखि चलिआएको रहेछ। यो स्थान मुक्तिनाथ पुग्ने बाटोमा र अप्पर मुस्ताङको लोमानथाङ जाने बाटोको केन्द्रबिन्दुमा रहेकोले धेरै जसो तीर्थयात्रीहरू यहाँ रोकेर पूजा-आजा गर्ने गर्दछन्। बौद्ध धर्मका अनुयायीहरूको दृष्टिले पनि कागबेनी अत्यन्तै पूजनीय छ। यहाँ प्रख्यात काग छोदे मठ विराजमान भइबक्सनु भएको छ, जुन करिब 550 वर्ष पुरानो बौद्ध गुम्बा हो रे। यस गुम्बामा तिब्बती परम्परा अनुसारका पूजा तान्त्रिक विधिहरू गर्ने गरिन्छ। यो स्थान पुरानो थकाली समुदायहरूको बस्ती हो। यहाँको घरहरू परम्परागत तिब्बती शैलीमा बनेका छन्। बाक्ला बाक्ला ढुङ्गाका पर्खालहरू र ससाना झ्यालहरू र छानामा सुकाइएका काठ दाउरा देख्न सकिन्छ। यो बस्ती पुरानो मुस्ताङ राज्यको प्रवेशद्वार मानिन्छ, जसले तिब्बती व्यापार मार्गसँग जोडिएको इतिहास बोकेको रहेछ। कागबेनीको बाटो हुँदै पुरानो लोमानथाङ अप्पर मुस्ताङ पुगिन्छ। यहाँको उचाइ समुद्र सतहदेखि लगभग 2800 मिटरमा रहेको छ। हाय गाइज, आज काठमाडौँ पोखरा हुँदै मुक्तिनाथसम्मको यात्रा तेस्रो दिन। यो भिडियो पुरा हेर्नुहोला, किनभने मुक्तिनाथ नपुग्ने साथीहरूको लागि यो विशेष हुनेछ। मुक्तिनाथ मुस्ताङ जिल्लामा अवस्थित एक अत्यन्तै पवित्र र ऐतिहासिक धार्मिक स्थल हो, जसलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले समान श्रद्धा र आस्थाका साथ पूजा गर्दछन्। यो स्थल समुद्र सतहबाट करिब 3710 मिटर उचाइमा ठासाङ गाउँपालिका 4 मा अवस्थित छ।
यो मुक्तिनाथ मन्दिरले मोक्ष प्राप्त हुने थलो भनेर चिनिन्छ। हिन्दू धर्म अनुसार यो विष्णु भगवानको अवतार नारायणको मन्दिर हो। यहाँ पूजा आराधना गर्दा जन्म मरणको चक्रबाट मुक्ति मिल्ने विश्वास छ। बौद्ध धर्ममा भने यसलाई चुमी ग्याछा ख्याङ भनिन्छ, जसको अर्थ हुन्छ जल र अग्निको देवता बस्ने स्थान। यो मन्दिरको पछाडिपट्टि रहेको 108 धारालाई अत्यन्तै पवित्र मानिन्छ। यी धाराहरूबाट निरन्तर बग्ने चिसो पानी हिमालको बरफ पग्लिएर आएको हो। यो सब मुक्तिनाथ बाबाको मेन मन्दिर भनेको यही मन्दिर हो। यो हो यति बेला चाहिँ मुक्तिनाथ बाबाको दर्शनको लागि आउनुभएका भक्तजनहरूको चाहिँ भिडभाड देखिन्छ। सायद आज नयाँ साल 2082 साल आज सुरुवात भएको दिन भएर पनि हुनसक्छ। भिडभाड देखिरहेछौँ यति बेला हामी यहाँ। यहाँका सबै 108 वटै धारामा स्नान गर्दा पापहरू धोइने र आत्मा शुद्ध हुने विश्वास छ। ती सबै धाराहरू विष्णुका अवतारको प्रतीक मानिन्छ। यो मुक्तिनाथ क्षेत्रबाट वरिपरि देखिने हिमालहरूको दृश्य अत्यन्तै मनमोहक हुन्छ। धौलागिरी हिमाल 8168 मिटर, नीलगिरी, तिलिचो अनि विश्वको सबैभन्दा अग्लो हिम नदीको रूपमा चिनिने खोरोङला र अन्नपूर्ण हिमालहरूले नजिकैबाट स्पर्श गरिरहेको महसुस हुनेछ। मुक्तिनाथ दर्शनको लागि उपयुक्त सिजन भनेको फागुनदेखि जेठ महिनासम्म उपयुक्त सिजन मानिन्छ। यो समयमा पानी र हिउँ नपर्ने भएकोले उपयुक्त समय भनिएको हो। त्यसो त अरू महिनामा पनि जान नसकिने होइन। वर्षायाम र जाडो महिनामा अत्याधिक पानी पर्ने र हिमपात हुने हुँदा यात्रामा त्यति सहज हुँदैन। मुक्तिनाथ वरिपरि मुख्य रूपमा थकाली, गुरुङ, लोपा तथा तिब्बती मूलका बौद्ध धर्मावलम्बीहरूको बसोबास गर्ने गर्दछ। थकाली समुदायको पेसा प्राय व्यापार हो भने लोपा र गुरुङ समुदायमा खेती, पशुपालन र पर्यटनसँग सम्बन्धित व्यवसायहरू गर्ने गर्दछन्। कस्तो लाग्दैछ तपाईँहरूलाई चिसोमा? यहाँ हेर्नु न, कति छैन नि। भगवान्ले कहाँ चिसो दिन्छ? दिँदैन।
गाइजहरू भिडियो त पुरा हेरिसक्नु नै भयो। सो तपाईहरूलाई कस्तो लाग्यो, राय सुझाव र प्रतिक्रियाको लागि म आशावादी हुनेछु। फेरि मेरो द लिम्बू लेन्स च्यानल हेर्दै गर्नुहोला। यस्तै भिडियोहरू तपाईँ समक्ष कहिलेकाहीँ ल्याउने गरेको छु। हवस्, नमस्ते, सेवारो, आजलाई बाई बाई।